नमस्ते म डाक्टर एलिजा श्रेष्ठ स्त्री क्यान्सर रोग विशेषज्ञ म नर्विक हस्पिटलमा कार्यरत छु म आज सर्भाइकल क्यान्सर यानि पाटीघरको मुखको क्यान्सरको बारेमा थोरै जानकारी दिन गइरहेको छु विश्वमा पाटीघरको मुखको क्यान्सरको डेटा हेर्ने हो भने 7,25,000 महिलाहरूलाई हरेक वर्ष यो पाटीघरको मुखको क्यान्सर लाग्ने गरेको छ र नेपालको तथ्याङ्क हेर्ने हो भने यो नम्बर वानमै छ पाटीघरको मुखको क्यान्सर भनेको यानि कि उक्त अङ्गमा अनियमित कोशिकाहरूको वृद्धि हुनुलाई नै पाटीघरको मुखको क्यान्सर भनिन्छ यो एक प्रकारको ह्युमन प्यापिलोमा भाइरसको सङ्क्रमणले गर्दा लाग्ने गरिन्छ हरेक पल्ट इन्फेक्सन भइराख्ने हुँदाखेरि यो भाइरसको सङ्क्रमण भएपछि कोशिकाहरूको वृद्धि हुन्छ र क्यान्सरमा परिणत हुन्छ यो 30 वर्षदेखि 60 वर्षको उमेरको महिलाहरू र विवाहित महिलाहरूलाई बढी लाग्ने देखिन्छ यो सुरुको अवस्थामा यसको केही पनि लक्षणहरू हुँदैन र लेट स्टेजमा पुगिसकेपछि मात्र लक्षणहरू देखा परिन्छ सुरुको अवस्थामा लक्षणहरू देखा पर्दाखेरि सेतो पानी बग्ने गनाउने पानीहरू बग्ने रगत मिसिएको पानीहरू बग्ने र महिनावारी भएको बिचबिचमा पनि रगतहरू देखिन्छ र यस्तो भएको खण्डमा तुरुन्त नै आफ्नो पाटीघरको जाँच गराउनु पर्दछ पाटीघरको मुखको क्यान्सर 10 वर्ष अगाडि नै लागेको छ कि छैन भनेर हामीले पत्ता लगाउन सकिन्छ एउटा साधारण जाँच प्याप स्मियरले जाँच गर्न सकिन्छ र आजभोलि एचपिभी भाइरस पनि सङ्क्रमण छ कि छैन भनेर पनि हामीले चेक गर्न सक्छौँ यो दुईवटा टेस्ट वर्षेनी 3 वर्षदेखि 5 वर्षसम्ममा हामीले हरेक महिलाहरूले जाँच गर्यो भनेदेखि यो क्यान्सरबाट जोगिन सकिन्छ अब लागिहाल्यो भने पनि यो क्यान्सर सुरुकै अवस्थामा लागिहाल्यो जस्तै क्यान्सरको 4 स्टेज हुन्छ स्टेज 1, 2, 3, 4 र सुरुकै अवस्थामा स्टेज 1 लागिहाल्यो भनेदेखि पनि आत्तिनु पर्दैन सजिलै सर्जरी गरेर हामीले पाटीघर निकालेर योबाट हामी जोगिन सक्छौँ म मङ्गलबार र बिहिबार 4-5 र शनिबार 10-12 नर्विक हस्पिटलमा भेट्न सक्नुहुनेछ र हरेक महिलाहरूले यो एउटा सन्देशको रूपमा कि पाटीघरको मुखको क्यान्सरबाट जोगौँ र हुनबाट बस्नको लागि सबैले प्याप टेस्ट र एचपिभी टेस्ट गरौँ भन्ने सन्देश दिन चाहन्छु धन्यवाद